नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ लाई स्वागत छ। आज मिति 2080 साल मंगसिर 2 गते शनिवार, तदनुसार नोवेम्बर 18 तारीख सन 2023, नेपाल सम्बत 1144 कक्ष लात्व, सूर्य दक्षिणायन हेमंत ऋतु पिंगल नाम संवत सर, कार्तिक शुक्ल पक्ष को आज पंचमी तिथि, उत्तरा साढ़ा नक्षत्र सूर्य योग कौलभ कर्ण आनंद आदि योग में आज रक्ष योग भएको छ। सूर्योदय समय बिहान 6:28 रहेको छ भने सूर्यास्त साँझ 5:09 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन बिहान 8:25 धनुराशि, त्यसपछि मकर राशि हुनेछ। चन्द्रमाको बास बिहान 8:25 पूर्व दिशामा, त्यसपछि चन्द्रमा दक्षिण दिशामा बास गर्नेछन्। चन्द्रमाको स्वरूप आज बिहानमा पहिलो दिउँसम्म कालो रहनेछ। आज 8:25 पछि चन्द्रमाको रूप बदलिनेछ, कालो चन्द्रमा हुनेछन् र दक्षिण दिशामा चन्द्रमा रहनेछन्। यात्राको सिलसिलामा हो भने आजको दिनलाई पूर्व र दक्षिण दिशा यात्राको लागि अति उत्तम शुभ साहित रहेको छ। तर जसलाई उत्तर जानु छ भने बिहान पख 8:25 भित्रमा उत्तर गएको यात्रा शुभ मानिन्छ। तर पश्चिम दिशालाई भने आजको दिन त्यति राम्रो साइत छैन। जानै पर्यो भने आज पश्चिम दिशामा कोही ठुलाबडासँग आशीर्वाद लिएर मास खाएर अथवा अदुवा खाएर यात्रा शुभ मानिन्छ। आजको लागि विभिन्न रूपमा आज वृष राशि, सिंह, कन्या राशिको घातबार हो। आज कुनै पनि शुभ काम गर्दा अदुवा खाएर काम गर्ने, न कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, शरीरमा तेल लगाउनु अति उत्तम मानिन्छ भने आज नैवेद्यक रूपमा घिउ चढाउनाले विजय प्राप्ति हुने, राजा भगवानलाई नीला फुल, निलो वस्त्र, निलो कपडाहरू, नीला चिजले पूजा पूजा गर्नु अझै शुभ मानिने दिन छ। शनिबारको दिनलाई विशेष गरेर शनिबारको दिनमा फलामजन्य कारोबार नगर्ने र घरमा कुनै पनि फलामजन्य चिजहरू नकिन्ने, दिन दुखीलाई विशेष सेवा गर्ने, कालो कपडा, फलामा तिल तेलहरू आदि दान गरियो भने अझ शुभ फल प्राप्ति हुने। जागिरको सुरुवात शनिबारलाई उत्तम मानिन्छ र यो शनिबारको दिनमा शनिदेवलाई विशेष गरेर फलाम चप्पल जुत्ता तेल आदि दान गर्न राम्रो, तर घरभित्र ल्याउन उपयुक्त मानिँदैन र फलामका सामानहरू घरभित्र नल्याउने भनिएको छ। र आज विशेष गरेर आजको लागि शनिबारको दिन विशेष गरेर चराचुरुङ्गीलाई केही दान गर्ने, भ्रमण गर्ने राम्रो मानिन्छ। र आजको लागि शुभ मन्त्र ओम सं शनैश्चराय नमः, ओम सं शनैश्चराय नमः। यदि यहाँलाई अब्जस आउने, काम बिग्रिने, काममा ढिला सुस्ती हुने, केही न केही अप्ठ्यारो परिरहेको छ भने तपाईँले ओम सं शनैश्चराय नमः मन्त्र जप गर्ने गर्नुहोस् र वर्षमा एकपटक कालो कपडा, फलाम, मास, तिल तेल शनिबारको दिन दान गर्नु अति उत्तम मानिन्छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। राजाको लागि विशेष गरेर महत्त्वपूर्ण जानकारी दाला यो छठ पूजा रहन गएको छ। छठ पूजाको लागि भोलिको दिन अति उत्तम भोलिको दिन रहेको छ। छठ पूजा डाला छठ पूजा रहन गएको छ। अर्को महत्त्वपूर्ण दिन रहन गएको छ हरिबोधिनी एकादशी व्रत। 7 गते बिहिबारको दिन हरिबोधिनी एकादशी व्रत। 8 गते अग्नि, रुद्री, वास्तु सबै जुरेको घर पैँचो गर्नको लागि राम्रो शुभ दिन रहेको छ। 8 गते शुक्रबारको दिन अति उत्तम दिन हो। प्रदोष व्रत रहन गएको छ। प्रदोष व्रत पनि 8 गते नै रहन गएको छ। 9 गते शनिबारको दिन विष्णु वैकुण्ठ चतुर्दशी रहन गएको छ। 10 गते आइतबारको दिनमा चौरासीको लागि पूर्वाङ्गको पूजा राम्रो, लाखबत्ती, अग्नि, रुद्री, वास्तु, जप, पाठ पूजा सबैको लागि राम्रो 10 गते, 8 गते र 12 गते पनि अति राम्रो, सबै जुरेको छ। त्यसपछि भने वास्तु जुरेको छैन। सामान्य पूजा अन्य पूजाको लागि गर्न सकिन्छ, वास्तु भने जुर्दैन। वास्तु चक्र 12 गते पछि जुर्दैन र 12 गते 16 गतेसम्म जुरिएको छ। 16 गते पूर्वाङ्ग गरेर 17 गते पनि गर्न सकिन्छ वास्तुको लागि, विशेष गरेर वास्तु चक्रको लागि। 11 गते सोमबारको दिनमा विशेष गरेर यो चातुर्मास व्रतको लागि समाप्तिको दिन रहन गएको छ। यो 11 गते सोमबार पूर्णिमा तिथि रहन गएको छ र पूर्णिमा चतुर्दशी पूर्णिमा व्रत भने अघिल्लै दिन रहन गएको छ। 10 गते पूर्णिमा व्रत रहन गएको छ।
गति वास्तु जुरे को दिव्य दिन रहन गएको छ। 13 गति नया घर बनाउनको लागि गृहारम्भको लागि अति उत्तम शुभ साइत रहेको दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसारले घरमा लगाउने लगाउँदा सदैव मङ्गल हुने शुभ हुने वृक्ष फलको नाम हो अनार। अनार लगाउँदा जहिले पनि घरको दायाँ साइडमा लगाउने, पूर्व फर्केको घर छ अथवा दायाँ साइडमा लगाउनु अथवा आग्नेय कोण अर्थात् पूर्व र दक्षिणको बिच कोणतिर यो अनार लगाउनु भयो भने त्यो घरमा सदैव मङ्गल हुने शुभ हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेधा मेषादि 12 राशिको राशिफल मेष राशि। समय आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रा देखिएका छन् र जस्तो सुकै काम तपाईँलाई आज सजिलै पार लाग्ने, राम्रो जनमानसमा तपाईँको राम्रो वर्चस्व रहला, तपाईँले गरेको काम पनि सफल हुने, शरीर चङ्गा उत्साहित हुने राम्रो दिन रहेको छ। वृष राशि। वृष राशि हुने तपाईँको दिन पनि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै यसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुन सक्ने देखिएको हुनाले अप्ठ्यारो परिस्थिति पनि सामना गर्दै अगाडि बढ्नुपर्ने समय छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि भने आफ्नै कमी कमजोरीले काम बिग्रिने, अलिकति मन चञ्चल हुने, एउटै कामलाई दुई तिन पटक गर्नुपर्ने, कसैको सानो तिनो कुरामा वाद विवाद पनि चर्किन सक्ने हुनाले मिठो बोलेर धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको दिन भने आजको लागि विभिन्न अवसरले साथ दिएला, तपाईँले गरेको कामको राम्रो प्रतिफल आउला, सबैले तपाईँलाई भरोसा गर्नेछन्, मन चङ्गा होला, उत्साहित होला, सोचेका काम पुरा हुने शुभ दिन रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको दिन आजको लागि ग्रह स्थिति राम्रो देखिएको छ। आर्थिक क्षेत्र सबल रहला, शरीर फुर्तिलो रहला, कुनै महत्त्वपूर्ण कार्यमा सरिक भइहाला र ज्ञान गुणका कुराहरूमा विशेष चासो रहला, नयाँ उमङ्ग उत्साह थपिने शुभ दिन रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको दिन आजको लागि भने तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आज चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, आत्मबल बढेर आउने, पठन पाठन र प्राविधिक क्षेत्रमा राम्रो लाभ मिल्ने शुभ समय तपाईँको देखिएको छ। तुला राशि। तुला राशिको लागि भने आजको दिन अलिकति कार्यक्षेत्रमा केही मन चञ्चल चञ्चल हुने, कसै कसैलाई अप्ठ्यारो परिस्थितिले दुःख दिन पनि सक्ने स्थिति छ र हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको दिन भने आज अति उत्तम छ। तपाईँलाई आज भाग्यले साथ दिनेछ, गरेका काम सजिलै पार लाग्दै जाने, आकर्षक सबैप्रति प्रभाव छोड्न सक्ने खुबी क्षमता आज तपाईँमा देखिएको छ भने कार्यक्षेत्र सफल हुनेछ। धनु राशि। धनु राशि हुने तपाईँको दिन आजको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य छन्। आज तपाईँको शरीर फुर्तिलो होला, आफ्नो आर्थिक क्षेत्र सबल रहला, गर्दै आएका काम पनि राम्रो हुने दिव्य दिन तपाईँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँको दिन आजको दिन ग्रह गोचर मध्यम छन्। तपाईँले अलिकति ध्यान दिएर काम गर्नुभयो भने निकै राम्रो हुने, अलिकति ढिला सुस्तीले काम बन्ने योग छ, हुन राम्रो हुने तर कतै कतै वाद विवाद पछि सफलता मिल्ने, माया प्रेममा रमाउने, सोचे आँटेका काम पुग्ने तर विलम्बले काम बन्ने समय देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको दिन भने आजको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसै कसैलाई आज कसैले धोका दिने, आजको दिन कुनै कुनै काम गर्दा आफैले पनि बुद्धि नपुर्याउने, मन चञ्चल भइरहने, कार्यमा विलम्ब अडचन बाधाको योग भएको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। मीन राशि। तपाईँको लागि भने आजको दिन अति उत्तम छ, दिव्य छ, राम्रो छ, मङ्गलमय शुभ दिन हो तपाईँको। तपाईँले सोचेका आँटेका ताकेका काम सबै बन्ने शुभ दिन यहाँको रहनेछ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गति आइतबारको दिन भोलि षष्ठी र सप्तमी तिथि भोलि रहन गएको छ र भोलि छठ पूजा रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यदि यहाँलाई चिना हेराउनु छ, चिना लेख्नु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ र ग्रह बाधा कठन टार्नको लागि पञ्चधातुको औँठी लगाउनु छ भने सिधै सम्पर्क गर्नुहोला ज्योतिष पथमा। र ज्योतिष पथमा यति मात्रै होइन, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्रीहरू, ब्लड प्रेसर हाईलाई कन्ट्रोल गर्ने असली ओरिजिनल स्फटिकको माला र त्यस्तै मन चञ्चल चञ्चल भइरहने, मनमा धेरै कुरा खेल्ने, डिप्रेसन जस्तो छ भने त्यसको लागि हलेदुको माला र विभिन्न
सिद्ध गरेका मालाहरू र विभिन्न यन्त्रहरू, रत्नहरू, विभिन्न चिजहरू प्राप्त गर्नुको लागि सम्पर्क गर्नुहोला। यो हो ज्योतिष पथ। ज्योतिष पथ रहेको छ चितवन नानगढ बालकुमारी कलेज जाने मार्गमा रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।